प्रधानमन्त्रीलाई के भने म तिमीलाई यो 5 करोड डलर दिन्छु। प्रधानमन्त्रीले के भन्यो भने तैँले 1 पैसा दिस् भने तँलाई यो देशबाट निकालिदिन्छु। संसारमा समस्या भएको देश नपुगेको देशै छैन। देश डुबेका मैले देखेका छु, देश जन्मेका देखेका छु। हामी कूटनीतिमा हामीले विश्वास गर्नुपर्छ, किनभने हामीसँग फोर्स त छैन, लड्ने फोर्स त हामीसँग छैन। इन्डियासित हामी लड्न सक्दैनौँ, चाइनासित लड्न सक्दैनौँ, तर हामी विचार त पुर्याउन सक्छौँ नि। म यहाँहरूलाई मेरो कहानी सुनाउँदै अब म थाइल्यान्डमा पोस्टिङ भयो, UN को हेड भएर। त्यहाँ थाइल्यान्डमा त्यो सुनामी आयो, ठुलो प्रकोप आयो, मेरै सिग्नेचरमा 5 करोड डलर आयो त्यहाँ। त्यो मैले प्रधानमन्त्रीलाई के भने म तिमीलाई यो 5 करोड डलर दिन्छु, तिम्रो देशमा समस्या छ भन्दाखेरि प्रधानमन्त्रीले के भन्यो भने तैँले 1 पैसा दिस् भने तँलाई यो देशबाट निकालिदिन्छु। तेरो पैसा हामीलाई चाहिँदैन। किन चाहिँदैन भन्दाखेरि तँ गएर हेर, यहाँ हजारौं मान्छेलाई दुःख परेको छ, के एउटा चिज देखा यो मान्छेलाई नपुगेको, मान्छेलाई पानी पुगेको छैन कि, लुगा पुगेको छैन कि, खाना पुगेको, त्यो देखा मलाई। तँ जा, तेरो UN को टिम लिएर जा, एक ठाउँमा देखा भन्यो। म गएँ, UN को ठुलो टिम लिएर गएँ। जहाँ जहाँ गएँ एउटा चिज पनि कमी छैन। डङ्गुरका डङ्गुर लुगा छ, डङ्गुरका डङ्गुर खाना छ, पानी जता सबै कुरा छ, सबै कुरा पुर्या छ। प्रधानमन्त्रीले हरेक दिन भिडियोमा त्यहाँको गभर्नरसित कुरा गर्दो रहेछ, तेरो ठाउँमा के पुगेको छैन ल भन्, बिहान दिउँसो पुर्याइदिँदो रहेछ। देश भने त्यस्तो देश हुन्छ जसले आफ्नो व्यवस्था आफैले म्यानेज गर्छ, त्यो देश अगाडि बढ्छ। त्यसको लागि सिङ्गापुरमा के छ भने सिङ्गापुरमा एउटा व्यवस्था छ, उनीहरूले सक्षम, व्यवहारिक र इमानदार मान्छेलाई मात्रै माथि आउन दिन्छ। त्यो हामीले गर्न सकेनौँ। हामी नेपालीहरू जोसँग पैसा छ, जसलाई स्ट्यान्डर्ड केही पनि छैन, ऊ माथि जान थाल्यो। त्यस्तो मान्छेलाई पठाएपछि देश यस्तै हुन्छ हो। मन्त्री हुने मान्छेले जाँच दिनु नपर्ने, बैदार हुनलाई जाँच दिनुपर्ने, हवलदार हुनलाई जाँच दिनुपर्ने, मन्त्रीलाई हुन, राष्ट्रपति हुनलाई जाँच दिनु नपर्ने। हामीले त जाँच लिनु पर्यो, देखाउनु पर्यो। जो मान्छे माथि जान चाहन्छ, म सक्षम छु, म व्यवहारिक छु, म इमानदार छु भनेर त्यो जाँच त पास गर्नै पर्यो नि। त्यो पास गराउन। त्यो पास गराउने बित्तिकै अब सिङ्गापुरमा 300-400 जनाले मन्त्री हुन दरखास्त दिन्छन्, 1-2 जना पास हुन्छ। हामी त्यो गर्न सक्दैनौँ? हामी गर्न सक्छौँ। अनि जब हामीले असक्षम मान्छेलाई माथि पठाछौँ भने देश बिग्रियो भनेर गजब माने त यो गजब लाग्यो मलाई। अब म धेरै वर्ष संयुक्त राष्ट्रसङ्घमा, कमसे 28 वर्ष, अफगानिस्तान होस्, पाकिस्तान होस्, अफ्रिका होस्, जहाँ चाहिँ म पुगेको छु, हरेक ठाउँमा पुगेको छु। कुनै देश उमो लागे, कुनै देश उँधो लागे, कुनै देशले आत्महत्या गरे मेरै आँखा अगाडि। कुन आधारमा देश डुब्दो रहेछ, कुन आधारमा माथि आउँदो रहेछ, कुन आधारमा चाहिँ हराएको जस्तो हुँदो रहेछ। धेरै नेपाल मात्रै होइन, धेरै हामी जस्ता देशहरू हराएका छन्, उनीहरूलाई थाहै छैन। 100औं वर्ष यस्तै गइरहन्छन्। कोही छन् उनीहरूले चाहिँ ठ्याक्क आफूलाई माथि लग्न सक्षम भए। त्यो भएको कारण एउटै छ, त्यहाँ सिस्टम छ। सिस्टम सक्षम, व्यवहारिक, इमानदार मान्छेहरूलाई चुज गरेछ। नेपालीहरू त्यस्तो सक्षम, व्यवहारिक, इमानदार नभएको होइन, तर सक्षम, व्यवहारिक, इमानदार मान्छे अगाडि आउँदैन। त्यसो नआएपछि जुन प्रणाली हामीले ल्यायौँ, जुन इलेक्सन प्रणाली हामीले ल्यायौँ नि, त्यो नै गलत छ। यो देशलाई यत्रो सञ्जाल चाहिँदैन। यो जुन हामी देश, जुन हाम्रो देशको कुरा गरिरहेछौँ, यो देश एप्पल कम्पनी सुन्नु भएको छ। एप्पल कम्पनीको रिसर्च, वर्षमा जति रिसर्चमा खर्च हुन्छ नि, त्यो हाम्रो बजेटभन्दा बढी छ। रिसर्चमा मात्रै उनीहरूको खर्च हुने, त्यति पनि हाम्रो बजेट छैन। यति सानो देश छ, यति सानो अर्थतन्त्र छ।
यो अर्थतन्त्रलाई म्यानेज गर्नलाई ठुलो सञ्जाल बनाएका छौँ हामीले। कतिवटा प्रदेशहरूले कतिवटा सरकारी 750 53 कति हो ए बाबा यत्रो सञ्जाल मान्नलाई त सबै बजेट त यसैमा खर्च भयो नि। अब देश अरू देश चल्ने कहाँबाट? यो देशलाई मैले देखेको छु, यो देशलाई चलाउने हो भने 15, 20, 25 जना सक्षम व्यावहारिक इमान्दार मान्छेलाई जोसँग निर्णायक शक्ति होस् त्यस्तो मान्छेले र 20-25 जना अरू मान्छेले यहाँको हाम्रो सभापतिले भन्ने जङ्गी आदेश दियोस्। यो देश जङ्गी आदेशमा चलाउनु पर्छ। यो गर यो नगर, गरिस् भने झापु खान्छस् भन्यो भने सबै नेपालीले मान्छ। भोलि यो देश माथि लाग्छ। जबसम्म हामीले सक्षम व्यावहारिक र इमान्दार मान्छेलाई माथि पठाएर यो देश चलाऊ भनेर गर्न सक्दैनौँ, यो देश हराउँछ। यो देश तलतिरै जान्छ अनि डुब्छ। यो यहाँ त सबैले धेरैले भन्नुभयो यो देश त डुब्ने भयो, तर त्यसको समाधान पनि त चाहियो। समाधानमा के भने एउटै मात्रै विचार गर्नु। यो सक्षम व्यावहारिक अब थाइल्यान्डमा भनौँ न, थाइल्यान्डमा म युएनमा जाँदाखेरि मैले एउटा बस्ने घर किनेको थिएँ। त्यो घर म बेच्न गएँ, त्यहाँ अगाडि बसेको छ बेच्ने ठाउँमा। म गएँ यो घर बेच्ने, त्यहाँ लेखा छ तपाईँ बेच्ने मान्छे, तपाईँ हाम्रो क्लायन्ट, तपाईँलाई हामीले रिस्पेक्ट गर्नुपर्छ, तपाईँ नउठ्नुहोस्। एकचोटि बसेपछि नउठ्नुहोस्। तपाईँ के अरू कागज के चाहियो हाकिम उठ्छ, तपाईँ उठ्ने होइन। त्यो हाकिम तपाईँको सर्भिस दिन लागेको मान्छे हो। अब यहाँ हेर्नुहोस्, हाम्रो यहाँ यो ढोकाबाट त्यो ढोकामा जा, त्यो ढोकाबाट त्यो ढोकामा जा। ए बाबा तपाईँ सर्भिस लिन जाए त यहाँको छोराछोरीहरू बाहिर गएर देख्नु भएको छ? मैले त यिनीहरूलाई हप्काउने गरेको छु। ए बाबा तिमीहरू यहाँ सर्भिस लिन आइरहेछौ, पैसा दिएर आइरहेछौ, तिमीहरूलाई यो ढोकाबाट यो ढोका जा, यो ढोकाबाट यो कागज मिलेन र यो गरेर लिएर हामी सबै मिलेर एउटा पापी देश खडा गरेका छौँ। बच्चाहरूलाई लुट्ने, बच्चाहरूलाई दासत्वको जीवनमा बेच्ने र उनीहरूको पैसा यहाँ ल्याएर त्यसैमा भ्रष्टाचार गर्ने। उनीहरू मर्यो भनेर कसैले वास्तै नगर्ने, लास फर्किया छ कसै देशलाई वास्ता छैन। अस्ति म पोर्चुगल गएको थिएँ, त्यहाँ भन्छन् हप्ताको एकजनाले यहाँ आत्महत्या गर्छ अरे। ए बाबा हप्ताको एकजना हाम्रो बच्चा आत्महत्या गरेर चाहिँ हामीलाई त्यो कन्सर्नको कुरा होइन, हामीलाई त्यो चित्त दुख्ने कुरा होइन। अब यस्तो पापी देशमा हामी चुप लाएर बसिरहेछौँ। फेरि अब यस्तो अवस्थामा उपाय छ। उपाय के छ भने यहाँ अहिले प्रस्तुत भएको छ एउटा। थाइल्यान्डमा के छ? थाइल्यान्डमा सरकार मिल्या छ आर्मीसित, आर्मीले गभर्मेन्टलाई सपोर्ट गरेको छ। भियतनाम अहिले मास्तिर लागिरहेछ। किन छ? त्यहाँ पनि त्यस्तै छ, बलियो छ, सरकार छ, यो गर यो नगर देश अगाडि बढ्छ भनेको छ। जति पनि देश तल डुब्या छ नि त्यहाँ सिस्टम चलेको छैन।